गाइस वेलकम टू द ब्लॉग आफ्टर लॉन्ग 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 आफ्टर कार्तिक बन्दीपुर पछिको बल्दै होला ब्लॉग मेरो सायद भर्खर स्विमिङ सिमिङ सक्यो इन्ट्रो चाहिँ मैले बनाएको थिएन ब्लॉग बनाउँछु भन्ने सोच थिएन अनि यहाँ आउँदा आउँदा रमाइलो आयो त्यसपछि बनाएँ होइन अनि त्यसपछि लास्ट रमाइलो भयो स्विमिङ गरेको अब पेट्रोल भरेर वी आर मुभिङ टु द वान पेट्रोल भरेम गाइस यहाँको बाटो एकदम धुलो धुलो अनि त्यसपछि बाटो पनि एकदम अप्ठ्यारो छ म देखाउँछु लाइक दिस यहाँको बाटो क्यामेरा पुरै हल्का सिद्ध बाबा आयौँ माथिको सिद्ध बाबा सिद्ध बाबा कि सिद्ध बाबा कि हामी दोबामा अब दोबानको लागि तल झर्दैछौ म दाईहरू त कुर्नु भएन हामीलाई दाई बाबाहरू छोडेर जानुभयो कन्स्ट्रक्सन हुँदैछ यहाँ पहिला कस्तो थियो है प्रितम दोबान उता झलुङ्गे पुलबाट जानु पर्छ नि हामी त उतापट्टि एउटा पुल छ अहिले देखाउँछ हामी त त्यहाँबाट जान्थ्यौँ कि पहिला पहिला हिँडेर मामा गएर न अहिले पो मोटरसाइकल आउने मोटरसाइकल आउने भएर हामी त पहिला हिँड्दै ढाई घन्टा लाग्थ्यो त्यही त हिँडेर तिम्रो मामा घर मेरो घर तेरो घर म जन्मेको घर देखाइन यही जन्मेको घर यस्तो छ बाटो अघिको म त भएको छैन त्यति सरकार तिमीलाई एकचोटि बाइकमा हिँड्नु यो यहाँ बसेको अर्को धुलो यताबाट मेरो मामा घर जाने घर हो ठाउँ हो मामा घर यता मेरो यिनको होइन मेरो मामा घर यिनको मामा घर फेरि यताबाट जाने मेरो मामा घर घर यो होइन जाने बाटो यो मेरो जाने बाटो म त एउटा पक्की पुल बन्यो ल जाउँ लौरे मामा हाम्रो मामा बिजी पुरै पुल बिजी ल लेट्स गो अब हामीले जित्नुपर्छ है रेस खेल्नु हजुरहरू आएको यही टाइममा हामी त अस्ति कार्तिकमा नि आएको सौरभ कहिले आएको रे भन्दै त हामी कमेन्टमा भने सौरभ यहाँ एउटा ताल छ सुके ताल भन्ने यहाँबाट माथि लगभग आधा घन्टा जानुपर्छ होइन जानुपर्छ यता चाहिँ हाम्रो घर सुके ताल यहाँको मान्छेहरूलाई थाहा होला सुके ताल भन्ने होटलको मान्छेहरूलाई थाहा होला यहाँ कुखुरा फार्म अहिले चाहिँ त्यहाँ माथि ठुलो भएको घरमा बसेर पानी खाएर होइन तलपट्टि हाम्रो घर छ घरमा त कोही छैन तर घर चाहिँ छ कोही पनि बस्दैन त्यहाँ जाँदैन अनि त्यही घरको तलपट्टि खोला छ पन्ध्र मुरे भन्छ क्या त्यहाँ ठाउँलाई अनि त्यहाँ गएर स्विमिङ गर्ने हो हुन्छ नि
साना सानामा यहाँ आउँदाखेरि यो खेतबारीहरूमा क्या उफ्री उफ्री यहाँ खेतबारी खेतबारी जम्प हान्दै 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 घरसम्म को पहिला पुग्ने भन्ने हुन्थ्यो खेत खेतबारी खेतबारी बाटो पनि होइन खेतबारीदेखि खेतबारीमा जम्प हान्दै हान्दै यस्तो अर्कै फिलिङ हुँदो रहेछ क्या आउँदाखेरि अहिले त धेरै पछि त आएको होइन लास्ट टाइम रिसेन्टली हामी कार्तिकमा हो कि असोजमा आएको थियौँ होइन अनि त्यही पनि अनि त्यहाँ घरमा जाँदा घर थियौँ जाँदाखेरि चाहिँ अहिले अहिले बताउँछु म घर थियौँको है अनि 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 त्यहाँ कस्तो हुन्छ भन्दाखेरि होइन पछाडि के अब भान्जा दाई नारायण दाई अनि अङ्कल लक्ष्मण अङ्कल मेरो बुवाको अनि अरू अङ्कलहरूको स्टोरी सानैदेखि सानो सानोको के गाउँको स्टोरीहरू हुन्छ नि त्यो सुन्दा सुन्दाखेरि कस्तो के रमाइलो लाग्ने के कस्तो राम्रो तातो के अरे देउली स्कुल भन्ने छ क्या स्कुलको नाम देउली हो देउली स्कुल जाँदाखेरि खोल्टीमा मकै म भुटेको मकै हालेर गयो बाटोमा जाँदा मकै भेट्थ्यो स्कुलमा गरी के गर्ने हो फेरि हाफ्टा एक घन्टाको हाफ टाइम हुन्थ्यो थाकल खोज्न गयो सिधै 4 बजे घर अरे कि यस्तो त्यो गफ सुन्दा पनि यस्तो फिल आउने के रमाइलो क्या रमाइलो दिन थियो जस्तो हुन्थ्यो क्या कुन कोठी यो हाम्रो घर हो र यो हाम्रो यो घर कहाँ हाम्रो हाम्रो घरमा त बाटो कहाँ मैले चिन्दैन मेरो घर के चोर्नु भयो खेतबारीमा लोतरिकेर यो त खतरा डिजाइन भयो जुत्तै अड्क्यो पो त खेतबारीमा हाम्रो एउटा मौसी देखाउँछु कस्तो छ यो त हामी 1 वर्षको हुँदा पनि यही थियो होला के सायद अनि यहाँ उयो खोला तर्न झ्याउला र हामी यहाँ माथिबाट हिँड्थ्यौँ यो छ नि हो यो खोलो होइन बर्खायाममा कस्तो खोला आउँथ्यो अनि हो यो कुलो होइन म सायद 2 वर्षको हुँदादेखि थियो होला यो होइन यो अहिलेसम्म यति मजबुतै छ क्या यो ए अहिले पनि यहीँबाट चढाएको यहाँ अब त्यो उयाँ सुपारी आँप छ अनि त्यसपछि हो यो आली यो के भन्छ ढिक भन्छ होइन ढिकमा यति धेरै दराई पाइन्थ्यो लास्टै धेरै के हाम्रो पानी नआएर कहीँ घाँस पला होइन स्टोरी धेरै छ बताएर एउटा भिडियोमा बता सकिन्न होइन सिमलको रुख नाङ्गो रुख देखेको छ नि पछाडि त्यहाँ त्यो सिमलको भुरुङ जस्तो हुन्छ नि भुरुङ लास्ट खेलिन्थ्यो क्या त्यो भुरुङ अङ्कलहरूको पालिदेखि थियो होइन हाम्रो पालीमा पनि थियो अहिले सुकेछ कि अर्को पुल आयो यो त नयाँ पुल हैछ हाम्रो पालीमा यस्तो थिएन अर्को थियो खतरा पुल छ नि हो योबाट यो झरिङ्गोबाट अर्को पारी जाने कहाँ जाने भन्दा मेरो मम्मीको मामा घर ऊ त चाहिँ हाम्रो घर घरको म भिजिट गराइदिन्छु यो फाइनल्ली हाम्रो घर कोही पनि छैन सायद बिचमा कसलाई भाडामा दिएको थियौँ हामीले बस्नको लागि हुनुहुन्छ कि सायद मान्छे हुनुहुन्छ होला कहाँ याद छ मान्छे हुनुहुन्छ सायद लास्ट टाइम 2 वर्ष अगाडि मैले भिजिट गर्दाखेरि चाहिँ होइन यहाँ आएको थिएँ होइन अनि त्यसपछि यस्तै गरी आएको थियो क्या सानसँग अनि यो हाम्रो यो रुम एउटा रुम यो दोस्रो यो किचन यो एमआरटिभी रुम थियो अनि यो चाहिँ किचन हो क्या यस्तै थियो होइन म यस्तो चाप यस्तो खोलेर के अरे अनि यस्तो पनि यस्तो पङ हाल्दा खोलो ऊ त्यहाँ चाहिँ सर्प थियो क्या कत्रो आमा नमस्ते होइन मैले त सर्पवाला स्टोरी बताएको के ब्लगमा हैसियत तिखो पार्ने
होते गए नहीं हैसा उदाउन तो यही तो होनी ये टॉयलेट थी तर हमें धेरे टॉयलेट में गर्थन खोल जान्थ मजा आँथ्यो बेलौती को रुख काट्ते यहाँ बेलौती चाहिए हरी फल्थ अल तो खोल त्यही त सुन्नु न अङ्कल अनि त्यहाँ त्यहाँदेखि मलाई रुख थियो अनि दसैँको बेला माथि पनि कृष्ण अङ्कलहरू हेर्नुपर्छ कृष्ण अङ्कल मुक्ति अङ्कल हो त्यति बेला पिङ बनाउनु भनेर खर नपाएर कहाँबाट चोरेको थाहा हजुरकै खेतबारीबाट चोरेको भुजाल मामाको खर मार्नु त भन्नुहुन्छ कृष्ण अङ्कल ए केही उन्न काट्न जाने भनेर गएर काटेर पिङ बनाएर खेलेको त्यति बेला हामी अझ छ सात क्लासमा पढ्थ्यो मलाई मूल पनि सुके छन् त त्यस्तो पुरै यो हामी ठ्याक्क जेठ असार लागेपछि त यहाँकै सिधै ए तँ धान रोप्ने असारमै हो नि होइन धान असारमा रोप्छन् न जेठ असारमा पानी पर्ने सिजन हो त्यति बेला हामी खेत रोप्न भनेर आउँथ्यौँ यति माछा पाइन्थ्यो यो खेतमा यो त अहिले पुरा बाटो निकालेर पुरा बाँझो भयो यो पुरै बाँझो भयो पुरै खेत थियो क्या बुढाबाको स्टोरी सुन्नुपर्छ कि मजा आउँछ ऊ यो ढुङ्गा त्यही छ स्विमिङ एउटा यो ढुङ्गा चेन्ज भएको छैन नारायण दाई ऊ त्यहाँबाट त एउटा तार निकालेर ऊ यहाँ सिमलको रुखमा जोडेको थियो नि त्यहाँबाट ढुन्डेर बिचरा रमा हामी फाल्नु थियो नि याद छ कि नि अँ यहाँ जोडेको थियो कि एउटा तार त्यो झलुङ्गे पुलको जस्तो अँ घिर्लिङ जस्तो र छ अलिअलि छ खोला सुक्यो के हजुरलाई त के याद होला र दोभानको होइन काठमाडौँको मान्छे यहीँ हो क्या यहीँ हो यस्तो भएन न छैन त्यही त माथि ट्राई गर्ने र सिद्रा माछा हेर्नु न उफ्रेको गाई तारेको यो गाई तारेको गाई तारेको रे पारी नगाएको गाई तारेको दुई तिन ड्रप एक दुई तिन ल्याने के गएल अनि यहाँ हामी सधैँ स्विमिङ गर्नेमा चाहिँ पानी नै छैन त्यो गहिरो नै छैन यहाँको स्विमिङ भयो अघि यताको रमा नहुँदाखेरि चस्मा लाएर डाइभ हानेको मैले चस्मै हरायो अब चस्मा खोज्न त पऱ्यो अनि भर्खर के स्टोरी भयो भन्दाखेरि त्यहाँ अरूले गण्डकीमा के चढाउनु जान्छन् नि भेटीसेटी के चढाउनु जान्छन् म चाहिँ गोदान खोलामा आएर चस्मा चढाएँ एउटा डाइभ हान्दाखेरि हानेको त रमा खस्यो कहाँ खस्यो यत्रो बेर खोजे भेट्टाएन
और ज्योति क्या कर रही हो? ज्योति हाय हेलो हां इंडिया का भाई नहीं तिन पनि आउछिन अब 20 डेज पछि इमिली को रुख यो इमिली को रुख हो इमिली भुई स्विमिंग गर्दाखेरि अलिकति करतुत गरियो यहाँ हातमा स्क्र्याच भयो भिडियोको इन्डिङ चाहिँ म यहीँ गर्छु अब भिडियो बनाउँछु भन्ने सोच पनि थिएन बाटोमा आएर एकदम रमाइलो भयो अनि त्यसपछि भिडियो बनाउँछु भन्ने भयो सर्ट एन्ड सिम्पल भिडियो बनाएको त्यही भएर राम्रो लाग्यो होला हजुरहरूलाई यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु धेरै पछि यो चाहिँ धेरै पछि चाहिँ भिडियो आयो भिडियो बनाउन पाएको पनि थिएन त्यति अनि अहिले चाहिँ आएको बेलामा रमाइलो भएको थियो अङ्कल बुवाहरूसँग यस्तो भिडियो बनाएको थिएन मैले अहिलेसम्म बुवाहरूको अगाडि त्यही भएर बनाउँछु भनेर आफ्नो पुरानो घरको मेमोरीहरू ताजा हुन्छ भनेर चाहिँ भिडियो बनाएको सो लाइक गरिदिनु कमेन्ट गरिदिनु अनि सेयर गरिदिनु आफ्नो थटहरू कमेन्टमा राखिदिनुहोस् बाई बाई बाबुजी बाई बाई भनिदिनु बाई बाई साइनिङ आउट